पहिलाको जस्तो सजिलो कहाँ छ र मानिसहरूले रुख काटेर सखापे पारिसके नजिकै जडीबुटी पाइन पनि छाडिहाल्यो अलिकति मात्र लिएर आएको छु ल हजुर राम्ररी जान्नुहोस् है पछि भेटौँला हुन्छ नानी हामीले औषधिको लागि रुख बिरुवा जोगाउन पर्ने रहेछ ऊ उता हेर त बुवाले त रुख काट्दै हुनुहुन्छ छिटो छ न बुवाले रुख काट्नबाट रोक्नुपर्छ बुवा ए बुवा रुख त काट्नु हुँदैन नि रुख नकाटेर के गरौँ त मैले कहाँबाट पैसा ल्याएर तिमीहरूले पढाउनु अनि किताब कापी कसरी किन्नु म त सुन्दिनँ तिमीहरू जस्ता भुलाका कुरा हेर्नुहोस् बुवा रुख भएन भने हाम्रो जीवनमा ठुलो समस्या हुन्छ बाढी पहिरो जान्छ पानीका मुहानहरू सुक्छन् पशुपन्छीको बासस्थान नष्ट हुन्छ हरियाली र सुन्दरता हराउँदै जान्छ जडीबुटीको अभाव हुन्छ अनि वातावरणमा नराम्रो असर पनि पर्छ तिमीहरूलाई कसले सिकायो त्यो धेरै कुराहरू गुरुआमाले भर्खरै मात्र स्कुलमा पढाउनु भएको ऊ त हेर्नुहोस् त कति धेरै चरा र जनावर लस्करे उभिएका तपाईँले रुकाउँदा तिनीहरूको अलिकति पनि माया लागेन ए चराहरू ए जनावरहरू तिमीलाई के भन्न मन लागेछ मेरो एउटा सानो कुरा भन्नु थियो के कुरा हो नलजाइ किन भन न भगेरी चरे मैले रुखको आगोमा गुड बनाएर साना साना अन्डा पारेको थिएँ कतै रुखको आगा काट्दा अन्डा त फुटेन मलाई त मनमा मन परिरहेको छ पिनमान है हामी खोजिदिन्छौँ धन्न फुटेको रहेनछ लिउ तिम्रो अन्डा तिमीहरूलाई गुरुआमाले राम्रा ज्ञान गुणका कुराहरू सिकाउनु भएको रहेछ मेरो आँखा खोलिदिएकोमा धन्यवाद अबदेखि म रुख काट्ने गल्ती कहिले पनि गर्दिन यस नाटकले रुख बचाउ र वरपरको वातावरण संरक्षण राखौँ भन्ने सन्देश दिएको छ नमस्कार वसुवर्ण थापा नमस्कार म रुनिस लामी छाने नमस्कार मैवांशी बन्जारे नमस्कार म अम्बुज गणाली नमस्कार म यशी गैरे नमस्कार म रुहाना वाले नमस्कार म अनिके गार्गी नमस्कार म इस्माइका पौडे नमस्कार म भिक्षा सिंह नमस्कार म सुबिन मगरजन नमस्कार म आकाश शर्मा नमस्कार म श्रेयान गोलान नमस्कार म रेनिस खड्की नमस्कार मेरो नाम निधन राज नमस्कार म सुप्रिम अधिकारी धन्यवाद